त नानीहरू तपाईहरु सबैलाई नमस्कार। अब आज म त्रिभुवन ढकाल तपाईहरु समक्ष फेरि एउटा कक्षा 11 को नेपाली पाठ्यक्रमबाट एउटा निबन्ध लिएर आएको छु। सीबीएसई पाठ्यक्रममा पर्ने कक्षा 11 को एउटा निबन्ध नेपाली जीवनमा रामायण भन्ने पाठ तपाईहरुलाई म विश्लेषण गर्न गइरहेको छु, बुझाउने कोसिस गरिरहेको छु र म यो निबन्धलाई पाठ गरि बस्दिन, कता यता कता पाठ गरौँला, तर विशेष गरेर बुझाउने कोसिसमा छु र विशेष गरेर नेपाली जीवनमा रामायण निबन्ध लेखेर यसका लेखक भाइचन्द्र प्रधानले हामीलाई सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण गोर्खालीहरूलाई अथवा विश्वमा बसेका विभिन्न देशहरूमा बसेका बसोबासो गरेका नेपाली गोर्खालीहरूलाई एउटा रामायणको असर हामीमाथि कति परेको छ, नेपालीमाथि कति परेको छ, गोर्खालीमाथि कति परेको छ भन्ने कुरा व्यक्त गर्न गइरहेका छन्। र रामायणले विशेष गरेर भानुभक्त रचित रामायणले हामीलाई हाम्रो जीवनमा भाइचारा, आदर्श परिवार, त्यहाँदेखि सत्यवादी, मिलनसार, प्रतिव्रता, पत्नीव्रता, त्यहाँदेखि राम, लक्ष्मण, सीता आदि जस्तो मिलनसार भएर बस्ने, उद्देश्य मार्गतिर जाने र सत्यवादी हुने आदि कुराहरू हामीलाई रामायणले प्रत्यक्ष रूपमा होस् या परोक्ष रूपमा होस्, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, हामीले पाठ गरेको होस् या नहोस्, कुनै न कुनै द्वारा, कुनै न कुनै ग्रन्थद्वारा, हाम्रा पिता पुर्खाहरूद्वारा, हाम्रा परिवारद्वारा, साथीभाइको माध्यमद्वारा, हाम्रो आचरणबाट पनि यो कुरा सिक्दै आएका छौँ। एउटा जुन हाम्रो एउटा मानिसहरूमा हुने एउटा मानव गुण जुन छ, त्यो मानव गुण नै रामायणको प्रभाव हो भन्न खोजेका छन्। र यो रामायण एउटा धर्म ग्रन्थको रूपमा उनले हेरेका छैनन्, यसलाई एउटा आदर्श ग्रन्थको रूपमा, एउटा ऐतिहासिक ग्रन्थको रूपमा, एउटा यो नैतिक ग्रन्थको रूपमा हेरेका छन्। यसले हामीलाई धेरै नैतिकताको पाठहरू सिकाइरहेको छ र हामी जुन ठाउँमा छौँ, हाम्रोमा जुन आचरण, आनी बानी, बेहोरा, काम गर्ने कौशलता अनि हिम्मत हामीसँग छ, यो रामायणकै देन हो भन्न खोजेका छन्। र यसलाई एउटा आदर्श ग्रन्थको रूपमा, ऐतिहासिक ग्रन्थको रूपमा हेरेर रामायणबाट हामीले धेरै कुरा सिक्नुपर्छ पनि भन्न खोजेका छन्। लौ त अब तपाईहरु समक्ष म यो नेपाली जीवन रामायण भाइचन्द्र प्रधानको विश्लेषण गर्न गइरहेको छु। यसलाई राम्ररी सुन्नुहोस् अनि तपाईले एकपल्ट यो पाठलाई पढ्नुहोस् आफै, अनि पढेर फेरि सुन्नुभयो भने यस पाठले, निबन्धले के भन्न खोजिरहेको छ सम्पूर्ण रूपमा राम्ररी बुझ्न सक्नुहुनेछ। नेपाली जीवनमा रामायण भाइचन्द्र प्रधान। विशेष गरेर भाइचन्द्र प्रधानले नेपाली जीवनमा रामायण निबन्ध यसरी सुरु गरेका छन्: नेपाली जीवनलाई प्रगति तथा विकासको मार्गतिर अग्रसर गराउने ग्रन्थ नै यही रामायण हो भनेका छन्। आज हामी जुन विकासको मार्गमा लागिरहेका छौँ, सम्पूर्ण नेपालीहरू कुरा गरेका छन्। यहाँनिर आञ्चलिक रूपमा नेपालका, भारतका अथवा यहाँ फलान ठाउँका नेपालीको कुरा गरेका छैनन्। दृष्टान्तको रूपमा, उदाहरणको रूपमा उनले विभिन्न क्षेत्रका कुराहरू उठाएका छन् यहाँ। तर पनि समग्र रूपमा भन्नु हो भने विश्वमा बस्ने नेपालीहरूलाई रामायणको प्रभाव कति परेको छ भन्ने कुरा व्यक्त गर्न खोजेका छन्। र भानुभक्तले मात्र होइन, भानुभक्तदेखि पछाडि भानुभक्तले जति रचना गरे, जे रचना गरे, भानुभक्तको विषय, भानुभक्त रामायणको विषयमा जति रामायणमा जे कुरा व्यक्त गरे, त्यस पर्यन्त, त्यहाँदेखि लिएर आएर आज पर्यन्त भनेको त्यहाँदेखि भानुभक्त कालदेखि लिएर आजसम्ममा रामायणको जुन प्रभाव हामीमा परेको छ, त्यो रामायणको प्रभाव जति बेसी पर्यो त्यति रामायण कालदेखि अथवा भानुभक्तले रामायण जब रचे त्यहाँदेखि लिएर आएर हुँदै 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 आजसम्ममा जति नेपाली भाषामा जे कुरा रचना भए, कथा, कविता, निबन्ध, नाटक, उपन्यास, महाकाव्य, काव्य, धर्मग्रन्थ कति के को रचना भयो होला, लेखियो होला, ती सबैभन्दा बेसी रामायणको प्रभाव
हामीमाथि परेको छ र त्यतिको प्रभावित ग्रन्थ न भविष्यमा पनि लेखिन्छ भनेर उनले भनेका छन्। त्यति मात्रै होइन, अझै भन्दैछन् भानुभक्तको यो रामायणले नेपाली जगतमा चाहे त्यो जत्तिकै अशिक्षित किन नहोस्, शिक्षितलाई पनि अनि अशिक्षितलाई पनि, पढ्न लेख्न जान्नेलाई पनि अनि पढ्न लेख्न नजान्नेलाई पनि यो रचनाले धेरै ठुलो प्रभाव पारेको छ। नेपालको इतिहासको कुरा गर्नुपर्दा नेपालमा अथवा यहाँनिर लेखक भन्दैछन् अब मानिसहरूमा, गोर्खालीहरूमा, नेपालीहरूमा, विश्वमा भएका नेपालीहरूमा जुन उत्साह, जोस, वीरता, साहस भन्ने जुन गुण छ त्यो गुण पनि रामायणको हो भन्न खोजेका छन्। त्यति मात्रै होइन, नेपालीहरू युद्ध प्रवीण अथवा गोर्खाली युद्ध प्रवीण भनेको युद्ध गर्न एकदमै सिपालु छन् र यो सिपालु युद्ध गर्न सिपालु हुने गुण पनि रामायणकै हो भन्न खोजेका छन्। आजको यो परमाणु बमको युगमा, आज यो परमाणु बम के अब न्युक्लियर बमको कुरा भइराखेको छ आजभोलि, र यो युगमा पनि वीर गोर्खाली भनेर सारा विश्वले गोर्खाहरूलाई चिन्छ। गोर्खा भन्ने बित्तिकै सारा संसारका शत्रुहरू डराउँछन् र यो वीर गोर्खालीको नाम हामीले संसारमा यो आजको परमाणु मात्रै होइन, आजको यो न्युक्लियर युगमा पनि वीर गोर्खालीको नामले हामी संसारमा प्रसिद्ध छौँ, चिनिएका छौँ। यो पनि रामायणकै देन हो भन्न खोजेका छन् उनले। त्यति मात्रै होइन, उनी भन्दैछन् अब एउटा आदर्श र सफल जीवन व्यतीत गर्नको लागि अथवा आदर्श जीवन, आदर्श भनेको सबैले मानेको, सबैले स्वीकारेको जीवन, एकदमै गुणले युक्त भएको जीवन अनि सफल जीवन व्यतीत गर्न बिताउने जुन हामीले एउटा कौशल पाएका छौँ, बिताउने हामीले जुन एउटा गुण पाएका छौँ त्यो पनि रामायणकै रचना हो, रामायणकै प्रभाव हो भन्न खोजेका छन्। र अझै उनी भन्छन् उदरपूर्तिको जुन मार्ग अधिकतर नेपाली जनताले अवलम्बन गरेको थियो, पहिलाको कुरा गरेछन्, रामायण रचना हुनुभन्दा अगाडिको कुरा गरेछन्। उदरपूर्ति, उदर भनेको पेट अनि उदरपूर्ति भनेको पेट पालो गर्ने जुन मार्ग छ त्यो मार्ग एक समयमा पौराणिक कालमा जब रामायण रचना भएको थिएन, जब भानुभक्तले रामायण नेपालीमा रचना गरेका थिएनन्, त्यतिखेर एउटा मानिसहरूले कसो गरेर चाहिँ पेट पालो गर्ने भन्ने एउटा खोजीमा लागिरहेका थिए। पूर्ण रूपमा मानिसहरूले आफ्नो टुङ्गो लाउन सकेका थिएनन्। सैनिक भनेको सेनाहरू युद्ध गर्नमा एकदमै लीन थिए, व्यापारीहरू व्यापार गर्नमा मस्त थिए, कृषकहरू कृषि गर्नमा अथवा खेती किसान गर्नमा मस्त थिए। कसो गरेर हुन्छ, के गरेर हुन्छ, पेट पाल्ने एउटा सुगम माध्यम के हो भन्ने कुरातिर कसैले सोचेका थिएनन् अनि यो कुरालाई अवलम्बन गरेको थिएनन् अथवा अधिकतर नेपालीले अवलम्बन पेट पालोको मूल मार्ग खोज्नतिर लागिरहेका थिए तर पाउन सकेका थिएनन्। योभन्दा पृथक अलग उनीहरूबाट केही पनि भएको थिएन। खेती गर्ने, युद्ध गर्ने, व्यापार गर्ने त्योभन्दा फाल्टु छिमेकी समाज अनि देशको उन्नतिको लागि अथवा एउटा देश प्रेमको भावना आदि उनीहरूमा जाएको थिएन भन्न खोजेको हो। र उनीहरूकोले न त लोकसेवा भनेको जनसेवा अथवा मानिसहरूको सेवा गर्न जानेका थिए, त्यसमा सरोकार राख्थे, न धर्म कर्ममा सरोकार राख्थे, न मानवताको नाताले एकअर्कामा निस्वार्थ भएर सेवा गर्न सिकेका थिए, न सेवा शुश्रूषा भनेको एकजनाले अर्काको सेवा गर्ने त्यस्तो गुण मानिसहरूमा थियो। कुनै मान्छेले कसैको सेवा गर्थ्यो, कसैलाई एकदमै सहयोग गर्थ्यो भने बस एउटा प्रगाढ मित्रताको कारणले गर्दा, नजिकको एउटा साइनोकोले गर्दाखेरि कसैको सेवा गर्थ्यो भने अलगै कुरा हो। नभए चाहिँ एउटा विश्व बन्धुत्वको जुन विचार छ, विश्वमा लोकसेवा भनेको सारा संसारको मानिसहरू चिनेका होस् कि नचिनेको होस् कि आफ्नो होस् कि अर्काको होस् कि सबैलाई निस्वार्थ भएर निस्वार्थ भावले सेवा गर्ने जुन गुण थियो त्यो गुण मानिसहरूमा थिएन जब रामायणको रचना नेपाली भाषामा भएको थिएन भनेर लेखकले यहाँ भन्न खोजेका छन्। तर
अधिकांश नेपाली जनताको यस्तो अत्यन्त सङ्कीर्ण मनोवृत्तिलाई आवर्तन गरेर उन्नतिको पथमा अग्रसर गराउने श्रेय नै यो रामायणलाई छ। यो कुरालाई कसैले अस्वीकार गर्न सक्दैन भनेर भनेका छन्। भनेको अधिकांश नेपालीहरू, भारत, नेपाल र विश्वका कुना कुनामा बसेका सम्पूर्ण नेपालीहरूमा भएको यो सङ्कीर्ण मनोवृत्ति भनेको यो माथि एकअर्कामा सहयोग नगर्ने, सेवाको भावना नराख्ने, निस्वार्थ भाव राख्ने, बस खेतीमा युद्धमा लागेपछि अरू केही त्योदेखि सिवाय केही नगर्ने मानिसहरूको जुन यो मनोवृत्ति थियो, त्यो सङ्कीर्ण भनेको साँघुरो जुन यो साँघुरो मनोवृत्ति भनेको विचार थियो, यो विचारलाई समेटेर आवर्तन गरेर अथवा यसलाई मध्यनजर राखेर रामायणले मानिसहरूलाई एउटा नयाँ मार्ग निर्देशन दियो, नयाँ बाटो देखायो। बस यसरी चल्नुपर्छ, यसरी होइन भन्ने कुरा सिकायो भन्न खोजेका छन्। त्यति मात्रै होइन, रामायणले जुन शील शक्ति र सौन्दर्यपूर्ण स्वच्छ धारा प्रभावित गर्यो भनेको शील शक्ति भनेको बस आनीबानी सबै आचरणशील स्वभाव राम्रो भएको जुन मानिसको निर्माण गर्ने जुन एउटा भावधारणा छ, त्यो भावधारणा पनि रामायणले नै सिकाएको हो भन्छन्। त्यति मात्रै होइन, अझै उनी भन्छन् एउटा लोक कल्याणार्थ भनेको लोक भनेको संसार, कल्याण भनेको उपकार, संसारको उपकारको लागि निस्वार्थ भएर एकदमै सहयोगार्थ अघि बढ्ने, एकअर्काको सहयोग गर्ने, परस्पर मिलनसार हुने जुन यो गुण छ, यो गुण पनि हामी सम्पूर्ण नेपाली जनजीवनलाई रामायणले नै दिएको हो। रामायणले नै हामीलाई यस्तो गुणी लोक कल्याणको लागि अघि बढ्ने मानिस बनाएको हो भन्छन्। त्यति मात्रै होइन, उनी अझै भन्छन् नेपाली जीवनमा आज जुन आदर्श जीवनयापन गर्ने एउटा नयाँ जीवनशैली छ, आदर्श जीवनयापन गर्ने भनेको एकदम आदर्श सबले मानेको, सबले उदाहरण मानेको यस्तो जुन जीवन बिताउने जुन हाम्रो आज जुन एउटा जीवनशैली छ, त्यो जीवनशैली रामायणकै वाणीद्वारा पाएका हौँ भनिन्छ। अथवा रामायण को जुन वाणी छ, रामायणको जुन श्लोक छ, रामायणको जुन भाषा छ, रामायणको जुन रमाइलोपना छ, रामायण भएको जुन गुणहरू छ, राम, सीता, लक्ष्मण, दशरथदेखि लिएर रावणको गुण समेत को पनि बस यहाँनिर एउटा उदाहरण मान्नुपर्ने हुन्छ। यी सबै कुराहरू रामायणबाट सिकेको हो। रामायणले हामीलाई सेवाको मार्गतिर अघि बढ्न सिकाएको छ भन्छन्। त्यति मात्रै होइन, उनी अझै भन्छन् वसुधैव कुटुम्बकमतिर अग्रसर गराउने काम पनि रामायणले गरेको छ। वसुधैव कुटुम्बकम भनेको के हो भनेर प्रश्न पनि गरिन्छ कहिले परीक्षामा। वसु भनेको धरती, पृथ्वी, अनि वसुधैव भनेको पृथ्वी, सम्पूर्ण पृथ्वी चाहिँ एउटा कुटुम्ब भनेको परिवार बराबर हो, घर परिवार, सारा संसारै एउटा घर परिवार बराबर हो। हामी सबैले आफ्नो संस्कार, संस्कृति, रीतिथितिलाई हामीले सिरोपर गर्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अनि त्यो स्वीकारेर सँगसँगै अर्को देशको, अर्को जातिको रीतिथिति, संस्कार, संस्कृतिलाई पनि हामीले इज्जत गर्न सक्नुपर्ने हुन्छ। यही नै वसुधैव कुटुम्बकम हो। अथवा आफ्नोलाई आफूले स्वीकारेर अर्कोलाई पनि इज्जत गर्ने, सारा संसार नै एउटा परिवार सरह हो। र यो परिवार सरह भएको सारा संसारमा एकअर्कामा हामी मिलेर बस्ने, एकअर्काको सहयोग गर्ने, परस्पर हामी एकअर्कामा दुःख कष्ट पर्दा सहयोग गर्ने, सुख शान्ति पर्दाखेरि पनि सुख पनि सबैसँग बाँड्ने जुन हाम्रो भावधारणा छ, जुन हाम्रो गुण छ, त्यो गुणलाई भन्छ वसुधैव कुटुम्बकम। विश्व नै एउटा कुटुम्ब बराबर हो, परिवार बराबर हो भन्ने जुन गुण पनि रामायणले दिएको हो भन्छन्। त्यति मात्रै होइन, हामी आर्य जातिहरूलाई अनार्यबाट एक समयमा पौराणिक कालमा अथवा प्रारम्भिक कालमा एन्सियन्ट एजमा भनौँ, त्यतिखेर अनार्यहरूबाट आर्यहरूलाई डर थियो, त्यतिखेर सुरक्षित नहुने एउटा त्यस्तो भावधारणा थियो भने पछि गएर आर्य र अनार्य बिचमा भएको भेदभावलाई पनि मेटाएर आर्य र अनार्य पनि एकअर्कामा को सहयोगको भावना लिएर अघि बढ्ने र सबैजना मिलेर अनार्यबाट हुने जुन असुरक्षित भावना थियो, त्यो भावनालाई त्यागेर सबैजना सुरक्षित हुन सक्ने, सुरक्षित बस्न सक्ने, आर्य अनार्य अथवा सबैजना मिलेर बस्न सक्ने जुन एउटा नयाँ
मार्ग देखायो त्यो देखाउने काम पनि रामायणले गरेको हो भन्छन् लेखक। भने अब रामायणमा जुन अभिव्यञ्जना छ, रामायणको जुन सरलता छ, त्यसको जुन अभिव्यञ्जना भनेको रामायणलाई व्यक्त गर्ने जुन भानुभक्तको तरिका छ, जुन मिठास छ, त्यो मिठासको कारणले गर्दा अब त्यसमा त्यो सरलता त्यो यदि क्लिष्ट भएको थियो भने क्लिष्टता भनेको कठिनाइ, क्लिष्टताको समावेश भएको भएदेखि सायदै आज यस्तो हुने थिएन होला। तर रामायणको जुन भावधारणा, रामायण रचना जुन प्रकारले गरे त्यो एकदमै सरल तरिकाले गरेको हुनाले गर्दा, सरल ढङ्गमा त्यो रामायणको रचना भएको हुनाले गर्दा, मिठास ढङ्गमा रामायणको अभिव्यञ्जना भएको अथवा रामायणको कथा व्यक्त भएको हुनाले गर्दाखेरि के भयो भन्दा रामायणले निरक्षरहरूलाई पनि, अक्षर ज्ञान नभएकाहरूलाई पनि अक्षर ज्ञान गर्न प्रति प्रेरित गरेको छ। अब त्यो रामायण पढेको सुनेर रामायण पढ्न नजान्नेलाई पनि पढौँ लाग्यो। अनि त्यसरी पढौँ लाग्दाखेरि तपाईँले सानो श्लोक अब एउटा यहाँनिर तपाईँले सुन्न सक्नुहुन्छ, एक दिन नारद सत्यलोक पुगी गया भनेर जुन यो मिठासमा जुन लयबद्ध तरिकाले जसरी रामायणको पाठ गरिन्छ, त्यो पाठ गरेको सुन्दाखेरि अशिक्षितहरू, निरक्षरहरू, अशिक्षित भनेको शिक्षा ग्रहण नगरेका मान्छेहरू, पढ्न लेख्न नजान्नेहरू, निरक्षर भनेको पढ्न लेख्न जसले जानेका थिएनन् उनीहरूलाई पनि पढ्ने विचार, पढ्ने भावधारणा प्रति प्रेरित गर्ने काम गरेको छ रामायणले। पढौँ लाग्यो, पढेकाले लयबद्ध प्रकारले पढेको सुन्दाखेरि, विशुद्ध शैलीमा पढेको सुन्दाखेरि, विशुद्ध भनेको एकदमै शुद्ध, विशुद्ध भनेको अशुद्ध होइन, विशुद्ध भनेको एकदमै शुद्ध शैलीमा, मधुर शैलीमा, ग्रामीण लयमा, गाउँ बस्तीकै लयमा पढेको सुन्दाखेरि गाउँ बस्तीका अरू पढ्न नजानेलाई पढौँ लाग्यो। रामायणको भाषा एकदम सरल र हृदयग्राहिता भनेको हृदयलाई सजिलै ग्रहण गर्ने खालको भएको हुनाले गर्दा, एकदमै मधुर्य भनेको मह जस्तो मिठो भएको हुनाले गर्दाखेरि नास्तिकलाई पनि आस्तिक हुने खालको, धर्मलाई नअपनाउनेहरूलाई पनि धार्मिक हुन सिकायो। धर्म भनेको यहाँ पाठ पूजाको धर्म गर्न भन्न खोजेको होइन, मानव सेवाको जुन धर्म छ त्यो प्रति मानिसलाई प्रेरित गर्न खोजिएको छ। त्यति मात्रै होइन, यहाँनिर रामायणले निरक्षरहरूलाई साक्षर बनायो। अरूले पढेको सुनेर आफूलाई पढौँ लागेर ती पढेकाहरूसँग साउ अक्षर सिकेर, क ख अ आ छटाइ बढाइ सिकेर आफूले पनि कनैकुथी जानी नजानी रामायण पढ्दै त्यहीँबाटै छटाइकर बढाइका, छोटोको बडोको आदि सिकेर निरक्षरहरू पनि साक्षर भए, अक्षर ज्ञान उनीहरूले हासिल गरे। रामायणको यो यत्रो ठुलो योगदान छ हामी सम्पूर्ण नेपालीहरूमा। हामीले रामायण पढेका छैनौँ भने पनि पढ्ने प्रेरणा दिन्छन् यिनी, र यदि हामी पढेको छैन हाम्रोमा के प्रभाव परेको छ होला र हामीमा भनेर हामीले सोच्नु मिल्दैन। किनभने हाम्रा बाउ बाजेहरूले रामायण पढेका थिए, अथवा समाजमा रामायण पढिएको थियो, अथवा रामायण पढेर त्यसको गुण आर्जन गर्ने मानिसहरूको सङ्गतले हामी पनि त्यतैतिर लाग्यौँ। र यसरी हामी सबैमा प्रत्यक्ष रूपमा होस् या परोक्ष रूपमा, डाइरेक्टली या इन्डाइरेक्टली भए पनि रामायणको प्रभाव हामीमाथि परेको छ भन्छन् लेखक। अझै भन्छन् अब हामीलाई रामायणले जुन ऋण लगाएको छ त्यो ऋणबाट उऋण हुने, उऋण भनेको त्योबाट मुक्त हुने, त्योबाट हामी फार्से हुने कुनै पनि अर्को कुनै उपाय छैन। हामी रामायणले लगाएको ऋण कसै गरेर पनि तिर्न सक्दैनौँ भनेर भन्छन्। अझै नेपालको राजनीतिको अलिकति कुरा गरेका छन्। एक समयमा नेपालको राजनीति जब रामायणको रचना भएको थिएन, राजा महाराजाले जब नेपालमा राज गर्थे धेरै अगाडि, एकदमै पौराणिक कुरा हो यो। त्यतिखेर चाहिँ राजाहरूले आफ्नै शासन सत्तालाई मात्रै दह्रो बनाउन खोजेका हुन्थे। कसो गरेर चाहिँ सधैँभरि राजा हुन पाइन्छ, आफ्नो जुन राज गद्दी कसरी एकदमै बचाउन पाइन्छ भन्ने कुरा मात्रै सोच्थे, जनताको लागि केही सोच्दैनथे। तर पछाडि वर्तमान अवस्थामा जब राजनीतिमा परिवर्तन आयो, वातावरणमा सुधार आयो, सुधार आइसकेपछि दुखी दरिद्री शासन व्यवस्था, पुरानो शासन व्यवस्थाले दुखित भएका मानिसहरू पनि अब अहिले सुखी भएका छन्। अथवा भनौँ यो रामायणको कारणले नै मानिसहरूले बस जनकल्याणको लागि, जनसाधारणको उपकारको लागि
राजसत्ताले पनि काम गर्न थालेको छ, राजनीति पनि त्यतै लागेको छ। कसो गरेर जनतालाई खुसी पार्न सकिन्छ अनि राजनीति राम्रोसँग गर्न सकिन्छ। अब पहिला राजाहरूको जनतालाई खुसी पार्नेतिर उनीहरू लाग्दैनथे, चौकी जोगाउनपट्टि मात्रै लाग्थे भने अब अहिलेको राजनीति परिवर्तन भएर जनतालाई खुसी पार्ने, आदर्श सरकार कायम गर्ने, आदर्श जनता बनाउनेतिर लागेको हुन्छ। यो प्रेरणा पनि रामायणबाटै पाइएको हो भनेर भन्छन्। अझै भन्छन् यो रामायणको शिक्षा दीक्षा प्रेरणा औ आदर्श जन प्रचारको परिणाम हो, जसले नेपालमा यो युगको शुभागमन गर्यो भनेको छ। नेपालमा मात्रै होइन, सारा नेपाली जगतमा, नेपाली जगत भनेको जहाँ जहाँ विश्वमा नेपाली बस्छन् ती नेपाली बस्नेहरूमा एकअर्काको आदर्श भावना जगाउने रामायण नै हो भनिएको छ। अझै भनेको छ जुन प्रकारले रामराज्यको उदाहरणात्मक व्याख्यान रामायणमा गरिएको छ। रामराज्य कस्तो हुनुपर्ने भन्ने कुरा त्यो रामराज्यको व्याख्यान रामायणमा लेखिएको छ र त्यो लेखेको कुरा मानिसहरूले पढेर सत्यम शिवम सुन्दरम मा समावेश त्यो रामराज्यको जुन कुरा छ, सत्यम शिवम सुन्दरम भनेको सत्य नै शिव हो, शिव नै सुन्दर हो, अथवा सत्यता भएको हुनाले गर्दा भगवानलाई हामी पुज्छौँ अनि भगवानलाई हामी आदर्श सम्झिन्छौँ र यही नै सुन्दरता हो। सत्यम शिवम सुन्दरमको जुन भावधारणा छ त्यो पनि रामायणले नै हामीलाई काम गरेको छ। पछि गएर जुन आफ्नो देशमा रामराज्य स्थापना गर्ने जुन मूल उद्देश्य छ, जुन विचार लिएर आजका राजनीतिज्ञहरू अघि बढिरहेका छन्, ती राजनीतिकहरूमाथि पनि रामायणको ठुलो प्रभाव परेर नै यो विचार आएको। आज विश्व बन्धुत्वको कुरा, वसुधैव कुटुम्बकमको कुरा हुन्छ। वसुधैव कुटुम्बकम मैले भनिहालेँ, सारा परिवारलाई नै एउटै, सारा विश्वका मानिसहरूलाई एउटै कुटुम्ब, एउटै परिवार बराबर सम्झिने जुन र रामराज्य काम गर्ने जुन कुरा छ, यो रामायणको ठुलो गुण हो। र रामराज्यको मूल उद्देश्य राखेर आजका राजनीतिज्ञहरू, आधुनिक राजनीतिक नेताहरू पनि अघि बढिरहेका छन्। यो रामायणकै प्रभाव हो भन्न खोजेका छन्। अब एक समय थियो जतिखेर भारतमा अङ्ग्रेजले राज गर्थे, त्यतिखेर अन्तमा सुगौली सन्धि भयो। 1816 को कुरा हो। सन् 1816 मा जब सुगौली सन्धि भयो त्यतिखेर भारत त्यतिखेर अङ्ग्रेजले शासन गरेको भारतमा नेपालको कति भूभाग चाहिँ भारतलाई दिनु परेको थियो। त्यतिखेर कति नेपालीहरू अशान्त थिए, दुखी थिए, एकदमै आक्रोश उनीहरूमा थियो, रिस थियो। र त्यस्तो अवस्थामा पनि रामको चरित्रको कारणले गर्दा जुन त्यो आक्रोशको भावनालाई शान्त गराउने काम पनि रामायणले नै गरेको हो भन्न खोजिएको छ। त्यो ट्रिटीको कारणले गर्दा भारतमा विलय भयो, केही मानिसहरूमा भएको आक्रोशलाई विनाश गर्ने काम रामायणले गरेको छ। र जतिखेर भानुभक्तको जन्म भयो, भानुभक्तको जन्म मोतीराम भट्ट भन्छन्, भानुभक्तको जन्म सँगसँगै हाम्रो नेपाली जगतमा अथवा नेपालीहरूको नेपाली जगतमा चाहिँ एउटा उन्नतिको बाटो सुरु भएको हो, उन्नतिको मार्ग सुरु भएको हो भनेर उनले भन्न खोजेका छन्। र अन्तमा के भन्छन् भन्दाखेरि सारांश यो हो, यो रामायणले नेपाली जीवनको जुनसुकै क्षेत्रमा पनि ठुलो प्रभाव पारेको छ र एवं जबसम्म एउटा मात्र नेपाली संसारमा जीवित रहन्छ, पारि नै रहन्छ। यहाँ अन्तमा आएर भाइचन्द्र प्रधानले यो निबन्धलाई एकदमै बृहत बनाएका छन्। उनले यसलाई नेपालमा सीमित राखेका छैनन्। जबसम्म अबैले ठुलो प्रभाव पारेको छ र जबसम्म विश्वमा एउटा मात्रै संसारमा एउटा मात्रै नेपाली जीवित रहन्जेलसम्म यसले चाहिँ असर पारि नै रहन्छ भनेको छन्। भनेको यहाँनिर बस नेपालका नेपाली होइन, सारा भारतका मात्रै नेपाली होइन, विश्वकै नेपालीहरूमा यसले ठुलो असर पारेको छ र पारि नै रहन्छ। अब आउने नयाँ जुन सन्ततिहरू छन्, सन्तानहरू छन्, छोरा नाति पनाति जनाति हुँदै जानेहरूमा पनि सोझै रामायणको प्रभाव नपरे पनि, उनीहरूले रामायण सोझै पाठ नगरे पनि उनीहरूका बाबुबाजे द्वारा आएको जुन गुण छ, त्यो गुणको माध्यम नै रामायणको प्रभाव हो भन्न खोजेका हुन्। हामीले यसलाई एउटा मोरल
साइन्सको किताब अथवा एउटा नैतिक शिक्षाको एउटा ग्रन्थको रूपमा हेऱ्यौँ भने रामायणले तपाईँ हामी सबैको हृदयमा केही न केही असर पारेको छ। धर्म अलगै हो अनि रामायणबाट दिने जुन एउटा नैतिक शिक्षा अलगै हो। हामीले सीता, राम, लक्ष्मण, दशरथ, रावण आदि जति पनि रामायणका पात्रहरू एक जमानामा जीवित थिए, तिनीहरूले गरेको जुन कार्य छ त्यो कार्य हामी सम्पूर्ण आर्य जातिको लागि, नेपाली जातिको लागि, गोर्खाली जातिको लागि एउटा उदाहरणीय कार्य भएको छ। जब रामायण भानुभक्तले रचना गरे तब त्यसमा अझै नेपालीपना थपे, गोर्खालीपना थपे र त्यसले गर्दा त्यसले हामीलाई अझै नयाँ नैतिक दर्शनको बाटो देखायो र यसबाट प्रभाव पारेको छ। हामीले पढौँ या नपढौँ, सोझै भनौँ या बाङ्गोटिङ्गो तर्काले होस्, केही न केही आंशिक रूपमा होस् या बृहत रूपमा होस्, रामायणको प्रभाव हामीमाथि अवश्य छ भनेर भाइचन्द्र प्रधानले यो नेपाली जीवनमा रामायण निबन्धमा खुलस्त पार्न खोजेका छन्। वास्तविक कुरा, सत्य कुरा उनले यहाँनिर भन्न खोजेका छन्। फेरि एकपल्ट भन्दैछु, तपाईँले हो नेपाली जीवनमा रामायण राम्ररी पढ्नुहोस्। नबुझेको कुरा तपाईँको शिक्षक शिक्षिकालाई सोध्नुहोस् अनि यसबाट जुन कुरा भन्न खोजिएको छ प्रश्नमा के अरे अब तपाईँकोलाई अन्तमा म युट्युबको डिस्क्रिप्सन पेजमा म यसको प्रश्न उत्तर सहित राख्ने कोसिस गर्छु। तपाईँले त्यो हेर्नुहोस्, भएन बुझ्नु भएन भने कमेन्ट गरेर भए पनि मलाई सोध्न सक्नुहुन्छ। अरू कसैलाई पनि शिक्षक शिक्षिकालाई सोध्नुहोस्। र नेपाली जीवनमा रामायण भाइचन्द्र प्रधान तपाईँ समक्ष मैले यसै नै राखेँ।